दर्शकबिन नमस्कार, सदाझैं आजको शुभ बिहानीमा पनि यहाँहरूलाई हार्दिक स्वागत छ। हरेक दिन बिहान 6 बजेदेखि 6:50 बजेसम्म विश्व हिन्दू युवा संघ, अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा यहाँलाई विविध पक्षहरूमा सन्दर्भ विशेषको जानकारी पनि दिने गर्छौँ। धर्मशास्त्र विभिन्न विषयहरूमा के कस्तो भइरहेको छ, सनातन धर्म, वैदिक परम्परा, यसै गरी अनेक ओमकार परिवार, वैदिक, बौद्ध, जैन, सिख, बोन, किराँत आदि इत्यादिका बारेमा पनि हामी चर्चा र परिचर्चा गर्ने गर्छौँ। यो त रह्यो हामीले चर्चा र परिचय गर्छौँ। र हिजो पशुपतिनाथको भेटीमा इतिहासमै पहिलो पटक अर्थात् महाशिवरात्रिपछि सबैभन्दा बढी भेटी सङ्कलन भएको दिनको रूपमा पनि लिन सकिन्छ। 7,16,000 रुपियाँ भन्दा बढी हिजो एकै दिन भेटी सङ्कलन भएको पशुपति क्षेत्र विकास कोषले जानकारी दिएको छ। हुन त भेटीघाटी चोरी प्रकरणमा यतिखेर प्रहरी वृत्त गौशालाका हिरासतमा पशुपति क्षेत्र विकास कोषका कर्मचारीहरू छन्। 5 जना कर्मचारीहरूलाई अहिले प्रहरी अनुसन्धान गरिरहेको छ। प्रहरी सूत्रका अनुसार पशुपतिमा भेटी कति चढ्थ्यो र कति भेटीहरू सङ्कलन हुन्थ्यो भन्ने तथ्याङ्क यतिखेर पशुपति क्षेत्र विकास कोषसँग प्रहरीले लिँदै गरेको पनि सूत्रले बताएको छ। र यतिखेर काठमाडौँ लगायत देशैभर धार्मिक गतिविधि भने सुन्ने फ्रायमा छ। व्यास सम्मेलन भर्खरै सम्पन्न भएको छ भने पण्डितहरूको पनि सम्मेलन भर्खरै काभ्रेमा सम्पन्न भएको छ। त यिनै यावत विषयहरूसँग रहेर राजनीतिक रूपमा पनि राजनीति निकट रहेका धार्मिक सङ्घ संस्थाहरू किन राजनीतिक रूपमा पनि उहाँहरूको आवाज बुलन्द हुन सकिरहेको छैन अथवा हुनुपर्ने थियो कि थिएन भन्ने विषय पनि आजको बहसको विषय बन्न सक्छ। नेपालका ऐतिहासिक प्रथम जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजका विरुद्धमा यतिखेर भ्रमको खेती सिर्जना हुन खोजिएको छ। के यो भ्रम सिर्जना पन्थ र सम्प्रदायका आधारमा धर्म संस्कृतिमाथि धावा बोल्न मिल्छ त? यिनै विषय र सन्द्र सामरिक साथ उपस्थित भइसकेका छौँ। र आजका अतिथि हुनुहुन्छ राष्ट्रिय सनातन धर्म संस्कृति संगठनका संस्थापक अध्यक्ष सुरज पराजुलीज्यू गुरु हुनुहुन्छ र गुरु आचार्य गुरुलाई हामी हार्दिक स्वागत छौँ। गुरु नमस्कार। नमस्कार हजुर। आराम हुनुहुन्छ? आरामै छु हजुर। म सुजन अधिकारी। सुजन अधिकारी गुरु, हजुर गुरु, यो अहिलेको परिस्थिति के चल्दैछ, के भइरहेको छ, के हो यो सन्दर्भ? यहाँले अहिले जगद्गुरुकै लिन खोज्नु भएको जस्तो मलाई लाग्यो। हजुर। जे नहुनु थियो, जे पश्चिमा संस्कृतिहरूले जो म्लेच्छ अरे जो धर्मान्तरणद्वारा चाहिँ हरेक प्रकारका चाहिँ वितण्डहरू मचाइरहेका थिए, अनेकन प्रकारका प्रयासहरूमध्येमा चाहिँ उनीहरू अहिले सफल भएको अवस्था मैले चाहिँ मान्दछु। भनेपछि हामीका एउटा पन्थ र सम्प्रदायको जस्तो अवस्था देखियो, एउटा सम्प्रदाय त खुलेर जगद्गुरुको विरुद्ध आएको देखियो, होइन? किन यो यस्तो हुनु चाहिँ विगतमा पनि भनिन्थ्यो सम्प्रदायले पछि धर्म नष्ट गर्छ, सनातन धर्मलाई मासिने बिउ रोपिँदैछ भन्ने कुरा के प्रमाणित हुन खोजेको हो? पक्कै पनि, किनभने चाहिँ हाम्रा पूर्वजहरूले भनेका कुराहरू सत्य हुन्। जब जब समाजमा कुनै पनि धर्म विशेषको चाहिँ पन्थहरू चाहिँ हाँगासरी निर्माण हुन्छन्, निर्माण भइसकेपछि त्यसको मूल जड छ, त्यो जड चाहिँ तपाईँको चाहिँ ओखलिएर फ्याँकिन्छ। त्यो भनिएको कुराहरू चाहिँ अहिले सत्य साबित नै भइसकेको छ। विक्रम सम्बत 1130 चाहिँ यो हजुर पन्थहरूको निर्माण भएको छ। जस्तै माधवाचार्य, निम्बार्काचार्य, जति पनि सम्प्रदायहरू छन् ती सम्प्रदायहरूको चाहिँ 1100 झन्डै विक्रम सम्बत 1130 चाहिँ यो भारतवर्षमा चाहिँ निक्लिएको। त्योभन्दा अगाडि तपाईँको कुनै पनि सम्प्रदाय थिएन। तपाईँको रामानुजकै कुरा गर्नुहुन्छ या माधवाचार्यकै, निम्बार्काचार्यकै, कुनै पनि सम्प्रदायहरू थिएनन् भने त्यस पछाडि जब जब तपाईँको यो के अरे पन्थहरू निर्माण भयो, पन्थहरू निर्माण भइसकेपछि जसले एउटा हाँगो समातेको छ त्यो नै सबैभन्दा सर्वेसर्वा हो, अर्को कुनै केही पनि होइन। मूल जड त हुँदै होइन, मूल जड त हाम्रो छ ब्रह्मा विष्णु महेश्वर, तिनैवटालाई मान्ने हामी पाञ्चायन पूजक हौँ। र विशेष गरी त त्योभन्दा पनि ठुलो त नेपालका हामी नेपालीले चाहिँ केमा चाहिँ गर्व गर्नुपर्छ भने पाशुपत क्षेत्रमा जन्मिएका जो हामी जति पनि ज्योतिर्लिङ्गहरू छन्
पश्चिमदेखि बाट पूर्वसम्म 12 ज्योतिर्लिङ्ग पनि चाहिँ तपाईको नेपालमै अवस्थित भएको र भगवान आराध्य देव पशुपतिनाथ भएको कारणले गर्दा त सबैभन्दा पहिला हामी चाहिँ के हौ सनातनी शैव हौ शैव हौ यहाँ जोसुकै जन्मिनु चाहे तपाईको मुस्लिम होस् चाहे तपाईको ईसाई होस् चाहे सिख होस् चाहे हिन्दू होस् चाहे बौद्ध होस् कुनै पनि धर्म सम्प्रदाय विशेषका व्यक्तिहरू जो जति छौँ हामी नेपाली छौँ सबैभन्दा पहिला चाहिँ हामी सनातनी शैव हौँ जसलाई स्मार्त पनि भन्न मिल्यो तर जो 1100 को पछाडिबाट चाहिँ आउँदै आउँदै गरेका जो पन्थहरूले चाहिँ अहिले एक प्रकारको चाहिँ दूषित धमिलो पानीमा माछा मार्ने कोसिस गर्दै एकले अर्कालाई हिलो छ्याप्ने र एकले अर्कालाई नमान्ने परम्परा चाहिँ हावी भइरहेको छ यो हावी हुँदाखेरि अरूलाई भन्दा पनि सबैभन्दा ठुलो घाटा हामीलाई नै छ हामी सनातनलाई नै छ सनातनको कुरा गर्नुभयो यहाँले होइन जस्तो कुरा गर्दा गुरु जस्तो यसमा अहिलेदेखेर जगद्गुरु बालसन्त होइन जस्तो नेपालीका भूमिपुत्र अझ नेपालबाटै जगद्गुरुको उदयमान भएको उहाँले नि जो पत्ता लगाइदिनु भएको चत्राको कुम्भ मेला होइन पाँचौँ कुम्भ मेला आइसक्यो यतिखेर चाहिँ यो कुम्भ मेलामा लाखौँ मानिसको सहभागिता भयो होइन लाखौँ लाख पुग्नुभयो त्यसपछि चाहिँ एकाएक रूपमा यो विवादको जड जन्मनु कत्तिको उपयुक्त होला के हो यो त सान्दर्भिक हुँदै होइन जगद्गुरु बाल सन्त जो हुनुहुन्छ मोहन सरल देवाचार्यज्यू हजुर उहाँलाई म चिन्दिनँ मेरो राष्ट्रिय सनातन धर्म संस्कृति महासङ्घमा मैले पटक पटक उहाँलाई विशिष्ट प्रमुख अतिथि विशिष्ट अतिथि आदि इत्यादिको निमन्त्रणा दिँदाखेरि पनि उहाँले समय व्यस्तताको कारणले गर्दा उपस्थित हुन सक्नुभएको छैन मैले एक दुईपल्ट अनौपचारिक रूपमा भेट गरेको छु उहाँले पनि व्यक्तिगत रूपमा मलाई चिन्नुहुन्न र म पनि उहाँलाई व्यक्तिगत रूपमा चाहिँ चिन्ने कुरो होइन तर म यो मानेमा चाहिँ चिन्छु कि उहाँ राष्ट्रको गहना हो हजुरकै शब्द सापट्टि लिएर भन्नुपर्दाखेरि उहाँ यो नेपाल भूमिको भूमिपुत्र हो नेपाललाई नेपाल पहिलेदेखि आदिगुरु हो जगद्गुरु हो नेपालै जगद्गुरु हो कोही यहाँ हामी तपाईँको चाहिँ तपाईँ म या अरू कुनै व्यक्ति विशेष जगद्गुरु होइन नेपाल भूमि नै संसारको जगद्गुरु हो त्यो सुसुप्त अवस्थामा रहेको नेपालको जो वैदिक सनातन सभ्यता र यहाँ भएका मठ मन्दिरहरू छ देउरालीहरू छन् र यहीँ तपाईँको चाहिँ तपाईँको अमृतका घडाहरू छन् देवादिदेव महादेव शिवजी हुनुहुन्छ ज्योतिर्लिङ्गहरू हुन्छ र जति पनि गङ्गाको गङ्गा भनेर तपाईँको चाहिँ त्रिशुली गङ्गा गण्डकी गङ्गा कौशिकी गङ्गाको बारेमा चाहिँ विश्वलाई चाहिँ प्रकाश पार्न सक्ने एउटा महान व्यक्ति हुनुहुन्छ र सम्भवतः मैले जाने अनुसार म 40 सालको जन्म भएर म आए अनुसार मैले जाने अनुसार मैले बुझे अनुसार र अहिलेसम्ममा चाहिँ जगद्गुरु भनेर चाहिँ उहाँलाई नै मानिन्छ तर कुरो रह्यो अहिले उहाँ होइन अर्को एक अर्को चाहिँ अर्को सम्प्रदायको चाहिँ व्यक्ति नेपालको चाहिँ प्रथम जगद्गुरु हुनुहुन्थ्यो भनेर चाहिँ अहिले चर्चा आइरहेको छ ए बाबा ल त उहाँ नै हुनुहुन्छ भने म उहाँहरूलाई चाहिँ सोध्न चाहन्छु जसले मोहन शरणले चाहिँ धोका गर्यो यसलाई चाहिँ तपाईँको चाहिँ गुम्रामा राखेर चाहिँ आफै पहिलो प्र चाहिँ भयो भनेर चाहिँ अहिले जो रोइलो गरिरहनु भएको छ म न निम्बार्काचार्यको को चेलो हुँ न म चाहिँ रामानुज या अरू कुनै के चाहिँ 8 वैष्णव सम्प्रदायमध्येमा कुनैले मलाई डामेको छ भने चाहिँ वैदिक सनातन धर्म संस्कृतिले मलाई डामेको छ म त्यो भूमिपुत्रले मलाई डामेको छ म नेपालको एउटा छोरो हो भनेर मलाई डामेको छ र शैव क्षेत्र शिव क्षेत्रको छोरो हो र म नेपाली हुँ र मानव हो भनेर मलाई चाहिँ डामेको छ त्यो भएको कारणले गर्दा मैले कसैलाई पनि मैले आफ्नो एउटा पर मैले गर्न खोजेको होइन जे कुरो मैले बुझेको छु त्यो कुरो मात्र मैले भन्न खोजेको ल मैले जाने अनुसार बुझे अनुसार नेपालका तपाईँको चाहिँ केशव शरण महाराजदेखिबाट रामानन्द गिरीहरू जस्ता के चाहिँ महान गुरुहरूदेखिबाट अहिले हुनुहुन्छ जीवितै हुनुहुन्छ महामण्डलेश्वर आत्मानन्द गिरीहरू हुनुहुन्छ ज्ञानानन्दहरू हुन्छ सन्त समाजहरू छन् नेपालका सबैले त के अरे बाल गुरु बाल सन्त मोहन शरण देवाचार्यलाई जगद्गुरु हो भनेर मानिएका हो नि र पाँचौँ कुम्भ मेलासम्म तपाईँको अहिले आइसक्यो भने कि उहाँहरूले मान्नुपर्छ हामी अज्ञानी थियौँ हामीहरूले पढे लेखेको केही पनि थिएनौँ हामीलाई केही पनि थाहा थिएन हामी अज्ञानी थियौँ अहिले दक्षिण पन्थका चाहिँ विद्वानहरूले आएर चाहिँ हामीलाई चाहिँ पढाइदिनु भयो र हाम्रो चाहिँ छोपिएर रहेको चाहिँ हामीले चाहिँ अहिले चाहिँ पढ्ने मौका पायौँ र हामी अलिकति बाठो भयौँ र अहिले थाहा पायौँ कि भन्न सक्नु पऱ्यो
अहिले जति पनि विवाद गर्ने व्यक्तिहरू हुनुहुन्छ प्रोफेसरदेखि जसले चाहिँ त्यो टिका लगाउनु भएको छ, मैले फेसबुक इन्स्टाग्राम आदि इत्यादि सामाजिक सञ्जालमा मैले छरपष्ट देखेको छु, जसले बोल्न नहुने, जसको त्यो ओहदामा बसेर त्यस्ता शब्दहरू प्रयोग गर्न हुँदैन, त्यस्ता व्यक्तिहरूले पनि धर्ममाथि चाहिँ र आफ्नो यो आफ्नो देशको एउटा भूमिपुत्रमाथि चाहिँ प्रहार गरिरहेका छन्। संस्कृत विश्वविद्यालयमा पढाउनुहुन्छ र मैले के बोलिरहेको छु, मैले कस्तो शब्द बोलिरहेको छु, मैले कस्तो चाहिँ के बोलिरहेको छु भन्ने पनि भ्याउ नपाइकन एउटा सम्प्रदाय विशेषलाई हाँगालाई समातेर उहाँ चाहिँ अन्धाधुन्ध रूपमा, उहाँलाई पनि थाहा छ कि उहाँको शब्दहरूबाट, उहाँको उहाँले गरेका शब्दका चयनहरूबाट, उहाँहरूले गरेका शब्दका चयनहरूबाट उहाँहरूको रोइलोबाट प्रष्ट बुझिन्छ कि उहाँहरू चाहिँ सम्प्रदाय विशेषलाई चाहिँ पन्थ विशेषलाई मात्रै जोड दिइरहनु भएको छ र उहाँहरूकोले चाहिँ यो के अरे तथ्यपर कुराहरू चाहिँ गरेको छैन भन्ने कुरा चाहिँ मलाई लाग्छ। यदि हुन्थ्यो त योभन्दा अगाडि किन नगरेको? बालगुरु बालसन्त मोहन शरण देवाचार्यज्यूलाई जब जगतगुरु हो भनेर चाहिँ दिइसकेपछि त्यही बेला प्रथम जगतगुरु भनेर त्यही बेला दिएको हो नि त, त्यही बेला दिइसकेपछि त्यो बेलामा चाहिँ उहाँले तुल किन पक्र्न सक्नु भएन, त्यो बेला प्रतिकार किन गर्न सक्नु भएन, सच्याउन किन सक्नु भएन? बालगुरु मोहन शरण देवाचार्यलाई नि त भन्न सकिन्थ्यो नि त, हाम्रो नेपाल भूमिमा सबैभन्दा पहिला चाहिँ यो सम्प्रदायकोलाई बाल जगतगुरु भनेर दिइसकेको छ, तपाईँ दोस्रो हो भनेर त्यो बेला किन भन्न सकिएन? पत्रचार किन गर्न सकिएन कि त्यो बेला के पत्र पत्रिका थिएन? आजको जस्तो टेक्नोलोजी थिएन होला, पत्र पत्रिका त थियो नि, सम्बन्धित निकाय थियो, प्रेस काउन्सिल थियो, त्यो बेला पनि हरेक चिजहरू थियो। त्यो बेला मौन बस्ने, पाँचवटा कुम्भसम्म आउँदाखेरि नेपालको एउटा चतराधाम जहाँ कि कुम्भकै अरू अरू ठाउँमा जहाँ जहाँ भारतमा कुम्भ मेला लाग्छ त्यहाँ बिन्दु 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 मात्रै के अमृत खसेको छ, जहाँ कुम्भै चाहिँ चतराधाममा अहिले पनि चाहिँ विद्यमान छ भनेर हामी हिन्दू धर्मावलम्बीहरू जो अनुयायीहरू छन्, जो वैदिक सनातन धर्मको चाहिँ अनुयायीहरू छौँ हामी मान्छौँ, त्यस्तो भूमिलाई चाहिँ विश्व सामु चाहिँ प्रचार गर्ने व्यक्ति, त्यस्तो व्यक्ति जो हिमवत खण्ड अन्तर्गतको नेपाल देश हिजो विश्वगुरु थियो, हिजो जगतगुरु थियो र हिजो विश्वलाई चाहिँ गाइड गर्ने लिच्छवी सम्प्रदायदेखि हेर्नुहोस् आजका मठ मन्दिर कला संस्कृति वास्तुको कलाहरू छन् ती यावत कुराहरूले चाहिँ विश्वलाई चाहिँ तपाईँको चाहिँ गाइड गर्ने जो के अरे सभ्यता छ त्यो सभ्यतालाई उजागर गरेर विश्वमा नेपाल चिनाउने व्यक्तिलाई चाहिँ आज आघात हुँदैछ, प्रहार गरिँदैछ। यो कसको चाहिँ इसारामा गर्दै हुनुहुन्छ तपाईँहरू? किन गर्दै हुनुहुन्छ? कतै भनिन्छ नि हामीलाई आरोप लगाइन्छ कि विशेष गरी राजावादी र हिन्दूवादीहरूलाई चाहिँ आरोप लगाइन्छ, यिनीहरू कहिले पनि मिल्दैन नि, किनकि सबैभन्दा बढी धर्मनिरपेक्षवादीहरू भन्दा या गणतन्त्रवादीहरू भन्दा बढी चाहिँ म्लेच्छहरूको युरोपियन युनियनहरूको डलर खाने संस्थाहरू चाहिँ यिनीहरू हो भनेर चाहिँ आरोप लगाउने गरिन्छ कहिलेकाहीँ जनताहरूले, वास्तवमा यसैले पनि पुष्टि गराउँदैछ कतै तपाईँहरू कसैको हन्डी खाएर आफ्नै धर्म आफ्नै वैदिक सम्प्रदाय र आफ्नै तपाईँको चाहिँ यो परापूर्व कालदेखिबाट अक्षुण रहेर आइरहेको ब्रह्मा विष्णु महेश्वर र पाञ्चान्य पूजा गर्ने हामी नेपालीहरूबीच विभाजन त तपाईँले गर्दै हुनु छैन, तपाईँले यो विखण्डित त गर्दै हुनु गरिरहनु भएको छैन, यसमा प्रश्न छ, यसमा कहीँ न कहीँ शङ्का उब्जिरहेको छ। यदि यो साँच्चै नै उहाँ हुनुहुन्थ्यो त पहिला किन नभनेको? हाम्रो प्रश्न यहाँनिर यहाँनेरि हो कि मेरो प्रश्न यहाँनेरि छ कि उहाँ हुनुहुन्थ्यो विद्वान हुनुहुन्छ, नेपाली धरतीपुत्र हो उहाँ पनि, जो उहाँहरूले भने अनुसार उहाँ पनि धरतीपुत्र हो, सम्मानित व्यक्ति हो, नमन छ हामीलाई, नमन छ, हामी नमन गर्छौँ उहाँलाई, मान्छौँ, गर्व पनि गर्छौँ, तर हिजो तपाईँहरूले किन नभनिदिए? जस्तो भारतको काँचीको विद्वत सनातन विद्वत परिषद होइन, जसबाट पनि जगद्गुरु बालसन्तलाई सम्मान गरेको देखिन्छ, पटक पटक भारत यात्रा गर्नुभएको छ जगद्गुरुकै इज्जतले, भारतमा त्यही रूपमा उहाँलाई त्यही सम्मान गरिन्छ, भारतका जगद्गुरुहरू पनि यही कुम्भमा पनि स्नान गर्नु आएको देखिन्छ। भनेपछि यो विवाद चाहिँ के हो के? अब यतिखेर मैले यहाँकै मैले शब्द सापट लिएँ भने दक्षिणतिरको पनि जगद्गुरुका गतिविधि मन नपराउनेहरू र आफैलाई आफैले जगद्गुरु घोषणा गर्ने समूहली उकसावटमा भएको भनेर पनि त लाउँछन् नि आरोप त, केही बुझ्नु भएको छ त्यसमा? त्यो आधार बलियो छ भन्न मिल्यो, त्यो आधार बलियो छ,
दक्षिणमा भारतमै पनि भारतवर्ष भारतमा पनि अहिलेको विद्यमान भारतमा पनि उत्तराखण्डभन्दा पनि दक्षिणमा जति पनि विशेष त भारतवर्षभरि पनि यो अब यो छुट्याउन त नहुने हो तैपनि उत्तराखण्डलाई अयोध्यामा राम जन्मे तापनि उत्तराखण्ड शैव भूमिको रूपमा परिचित छ भने दक्षिणी भूमिहरू चाहिँ तपाईँको वैष्णव सम्प्रदायसँग परिचित छ र जसमा पनि द्रविड देश जहाँ छ द्रविड देश भनिन्छ दक्षिणी भारत भनिन्छ त्यहाँका जति पनि विद्वान वैष्णव गुरुहरू हुनुहुन्छ एकले अर्कालाई मन नपराउने एउटा जगद्गुरु विद्वत्ताले जगद्गुरु भइसकेर र त्यो साङ्गठनिक संस्थाहरूले आधिकारिक संस्थाले बिना पनि अर्कोले विरोध गराउँछ त्यो रोग नेपालमा सल्किरहेको छ त्यही रोग नेपालमा सल्किएको यो रोग नेपालमा सल्किएको हो भन्ने कुरा त तपाईँले अस्ति भर्खर सकिएको कुम्भ मेलालाई पनि हेर्न सक्नुहुन्छ नेपालका बालगुरु बालगुरु बालसन्त जगद्गुरु मोहन शरण देवाचार्यज्यू भारतमा जानुहुन्छ जगद्गुरुको हैसियतले जगद्गुरुको छाताको हैसियतले त्यो गद्दीको हैसियतले उहाँ जानुहुन्छ र उहाँका मठ मठाधीश आदि इत्यादि सङ्घ संस्थाहरूले चाहिँ त्यही अनुसारले उहाँलाई चाहिँ स्वागत गर्छ पटक पटक उहाँले त हिन्दुस्तान हिन्दुस्तानभन्दा पनि बाहिर बाहिरको ठाउँमा त्यही हैसियतले जानुभएको छ तर उहाँहरू बोलिरहनु भएको छैन उहाँहरूलाई छटपटाहट थियो किनकि नेपालमा निम्बाकार निम्बार्काचार्यको निम्बार्क सम्प्रदायहरू छन् जसमध्येमा उहाँ चाहिँ जति पनि आठैवटा वैष्णव सम्प्रदायमध्येमा निम्बार्का निम्बार्क सम्प्रदायमध्येमा उहाँ विद्वत्को अवस्थामा चाहिँ संसारभरि फैलिनु भयो भनेपछि उहाँहरूमा औडा छटपट हुन थाल्यो कि छटपट भइसके पनि उहाँहरूले चाहिँ बोलेर होइन नबोलिकन चाहिँ यहाँसम्म आइपुगेर अहिले चाहिँ छताछुल्ल बनाएको अवस्था हो सबैजना भारतका जगद्गुरुहरू छन् शङ्कराचार्यहरू छन् शङ्कराचार्यका चाहिँ अनुयायीहरू छन् विद्युत व्यक्तिहरू छन् सबैजना चत्रामा गएर चाहिँ महाकुम्भमा स्नान गर्न हुने अनि मलाई यो लाग्यो ती चत्रामा पुगेर तपाईँको चाहिँ बागेश्वर धामका चाहिँ धीरेन्द्र शास्त्री चत्रामा चाहिँ शाही स्नान अथवा त्यो स्नान गर्नुपर्ने ठाउँमा चाहिँ कुम्भ मेला चाहिँ सामेल किन नभएको स्टिम अथवा पानी जहाज चढेर चाहिँ रमाइलो गरेर चाहिँ कपाल फराउँदै चाहिँ कोसी चाहिँ दौडेर उहाँ माथि कहाँ जहाँ अमृत छँदै छैन जहाँ नुहाउनु हुन त नेपालका जति पनि नदी नाला सरितहरू छन् सबै तपाईँको चाहिँ गङ्गा नै हुन् भगवान् का अंशहरू नै हुन् यसमा कोही शङ्का छैन नेपालका नदी नाला ढुङ्गा माटो आदि आदिमा चाहिँ देवताहरूको चाहिँ बास छ जहाँ गएर जस्तो ठाउँमा गएर बस्दाखेरि पनि मनन गर्दाखेरि त्यहाँ देवी देवताहरू प्रकट हुन्छन् र प्राप्त गर्न सकिन्छ यो देवतुल्य भूमि स्वर्गतुल्य भूमि नेपाल हो तर त्यसमध्येमा पनि चाहिँ अमृतको घडै भएको ठाउँ त चत्रा हो नि हो जहाँ कुम्भ लागेको छ त्यहाँ हो नि त त्यहाँ गएर किन नुहाउनु भएन यो केही समय अगाडि हामीले पनि याद गरेका थिएनौँ मैले यसो सुन्दै आउँदाखेरि त हेर्नुहोस् त्यहाँको कहिलेदेखिको खेल रहेछ यो योजना कति रहेछ कति योजना रहेछ भनेपछि यहाँ के हुँदैछ होइन जसरी कुम्भलाई नै असर गर्ने ढङ्गले अथवा कुम्भले मैले प्रचार गरेँ होइन कुम्भप्रति मलाई कुनै किसिमको द्वेष पनि छैन द्रोष पनि छैन भनेर आइरहने व्यक्तित्वले त्यतिखेर कुम्भलाई नै असर गर्ने ढङ्गले होइन कुम्भ त यही हो भन्ने ढङ्गले गरे अथवा कुम्भलाई पछि राज्य सरकारले कम्तीमा बाल सन्तले एउटा परम्परा सुरु गर्नुभयो नेपाल सरकारको प्रधानमन्त्री कार्यालयका सचिवले आयोजक समितिको अध्यक्ष बन्ने है सुरुवात भयो उहाँ यो संसारमा रहनुहोला या नरहनुहोला तर त्यो परम्परा त बन्यो नि त्यो कम्तीमा त्यो गरिरहँदा चाहिँ तर उहाँहरूले चाहिँ जसरी हुन्छ एउटालाई मात्र सहयोग गरियो मलाई सहयोग गरिन रोहिलो त्यत्तिकै थियो त्यो पनि सुन्नुभयो होला यो पनि सुनिएको छ अब त्यो रोहिलो गर्नुभन्दा अगाडि तपाईँ पनि त्यस्तै गरी नेपाल भूमिमा जो प्राचीन कालदेखिबाट जस्तै प्राचीन हरिद्वार छ प्राचीन ज्योतिर्लिङ्गहरू छन् जो ब्रह्मा विष्णु महेश्वरसँग सम्बन्धित भएका र विशेष गरी शैव क्षेत्र भएको कारणले गर्दा शिवसँग सम्बन्धित भएका जति पनि चाहिँ प्राचीन मठ मन्दिरहरू छन् क्षेत्रहरू छन् तपाईँ पनि देवाचार्य महाराजले गरेको जस्तै त्यो उत्खनन गर्नुहोस् न खोज अनुसन्धान गर्नुहोस् न नेपालीलाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने र नेपालको माध्यमबाट अपरोक्ष रूपमा चाहिँ विश्वलाई फाइदा हुने काम तपाईँ पनि गर्नुहोस् न
नेपालका जनता, नेपालका धर्म हिन्दू धर्मावलम्बीहरू र नेपाल सरकारले तपाईँलाई सहयोग गरिहाल्छ नि। कुनै धर्म विशेषका मठाधीशलाई मात्रै होइन, भोलि सागर थापाज्यूले पनि त्यो गर्नुभयो भने नेपाल सरकारले नि गर्नुपर्छ र हामी जनताहरूले पनि चाहिँ सागर थापालाई चाहिँ साथ दिनुपर्छ। यहाँ कुनै एक अमुक व्यक्ति र अमुक सम्प्रदायको एउटा मठाधीशलाई मात्रै सहयोग गर्यो भन्ने होइन, त्यो प्रकारको योगदान दिनु पर्यो नि, एकदम योगदान दिनु पर्यो नि। अब कुनै पनि अब त्यसो भए त म रातो पहिलो त इस्वर लगाएको छु, ब्राह्मणको छोरो हुँ, वेदपाठीको छोरो हुँ, भागवत भन्छु, ज्योतिषाचार्य छु, कुनै समयमा दरबारमा पुगेर के अरे पूजा गरेको मान्छे पनि दरबारको पुरोहित पनि हुँ, त्यो भन्दैमा म अब चाहिँ यो अब अरू कसैलाई मान्दै नमान्ने त म अब नेपालमा भएका कति विद्वान गुरुहरू छन्, म राजाको चाहिँ राजा ज्ञानेन्द्र राजा वीरेन्द्रको चाहिँ पुरोहित भइसकेको हैसियतले राजपुरोहित हुँ भनेर चाहिँ विद्वान गुरुहरूलाई चाहिँ मैले टेर्दै नटेर्ने त, टेर्दै नटेर्ने यो होइन, कदापि होइन। विद्वानको लक्षण त्यहाँ हुन्छ जो विद्वानहरू हुनुहुन्छ, जसले साँच्चीकै चाहिँ वैदिक धर्म सम्प्रदायको लागि चाहिँ केही गर्नुभएको छ तिनीहरूप्रति गर्छ नमन गर्नुपर्छ। यदि साँच्चीकै उहाँमा त्यो ज्ञान छ, त्यो सिद्धत्व सिद्धत्व पदार्थ छ, म पदार्थ भन्छु, त्यो पदार्थ छ, त्यो पदार्थ छ भने एकले अर्कालाई सम्मान हुन्छ। त्यो पदार्थ छैन भने, त्यो सिद्धत्व पदार्थ छैन, धार्मिक पदार्थ तत्त्व छैन भने एकले अर्कालाई चाहिँ अहङ्कारको रूपमा, घमण्डको रूपमा हेर्छ, एकले अर्कालाई खुल्याउनपट्टि लागिरहन्छ, र खुल्याउनको लागि चाहिँ यति हुँदा पनि जगद्गुरु बाल सन्त मोहन शरण देवाचार्य श्री महाराज मौन हुनुहुन्छ। उहाँ भन्नुहुन्छ मैले उहाँसँग टेलिफोन सम्पर्क गरेको थिएँ, महाराज के भइरहेको छ यो भन्दा मलाई सबै भक्तहरूले चाहेर त्यो ठाउँले अब इच्छा छैन, मलाई होइन भन्यो भने पनि मलाई आपत्ति छैन, म होइनौ भन्यो भने पनि होइन भनेर भन्यो ठिकै छ भनेर भनौँला, कम्तीमा मैले गरेको कुरा त सुरुवात त भयो नि, यो चाहिँ रहिरहोस्। कति महान विचार आइरहेको छ एकदम। यदि हजुरले फोन गरेपछि टेलिफोन गरेपछि यही नै शब्द उहाँले बोल्नुभएको रेकर्डमा छ, उहाँले बोल्नुभएको शब्द यही शब्द चाहिँ उहाँले बोल्नुभएको हो भने कति महान। हेर्नुहोस् उहाँ मैले त एउटा लटरम्म फलेको आँपको वृक्ष पो सम्झेँ त, म उहाँलाई चिन्दिनँ, मलाई उहाँले चिन्नुहुन्न, तर एउटा म हिन्दू धर्मको चाहिँ उत्थानको निमित्त एउटा संस्था लिएर हिँडेको कारणले गर्दा मेरो कर्तव्य हो उहाँ विद्वान व्यक्तिलाई भूमिपुत्रलाई चाहिँ उहाँलाई मैले निमन्त्रणा गर्नु, त्यो निमन्त्रणा गर्ने कर्तव्य थियो, मैले गरेँ तर उहाँ आउनु भएन, तथापि म उहाँलाई चिन्दिनँ, तर पनि मेरो चाहिँ उहाँप्रति चाहिँ सम्मान छ, अरू अरू गुरुहरूप्रति पनि मेरो सम्मान छ, तर जसमध्येमा उहाँ चाहिँ लटरम्म फलेको आँप हुनुहुँदैछ, लटरम्म फलेको आँपमा तपाईँले पनि झटाएर आउँछ, मैले पनि झटाएर आउँछ, कसैले चुड्छ, कसैले तान्छ, कहिले आँपले अय्या भनेको सुन्नुभएको छ? तर आँप त सबैले बाँडेर खान पाइन्छ नि, भनेको विद्वान गुरुहरू लटरम्म फलेको आँपको वृक्ष जस्तै हुन्छ, र मैले त्यस्तै अवस्थामा चाहिँ पाएँ। त्यस्तो यतिखेर जसले जगद्गुरुलाई खुइलाउन लाग्नु भएको छ, यहाँको शब्द लिए सापट लिएँ भने, त्यो क्रममा चाहिँ भगवान् विष्णु र भगवान् शिवको बिचमा नै विभाजन हुने शब्दहरू बाहिर आइरहेका छन् होइन। भगवान् शिवलाई ध्यान गरेर के पाइन्छ त, पूजा गरेर चाहिँ त्यो उनले चाहिँ के पो दिन सक्छन्, मुक्तिका दाता त अथवा प्रधान दिने भनेका त विष्णु हुन् भनेर प्रवचन गरेका एकजना गुरुको नाम सुन्नुभयो अथवा भिडियो हेर्नुभयो? सुनेको छु। अब उहाँलाई मैले केही पनि भन्न सक्दिनँ, मैले उहाँको आलोचना र समर्थन गर्नु आलोचना गर्नु पनि मैले उपयुक्त सम्झिनँ, उहाँको नाम लिनु पनि मैले उपयुक्त सम्झिनँ, नाम नलिउँ हामीले नलिउँ। म उहाँलाई नै अपरोक्ष रूपमा चाहिँ म यो यसरी चाहिँ मैले सोध्न चाहन्छु, तपाईँको गुरु, तपाईँको बाउ बाजे, तपाईँको पुर्खा, तपाईँ त विद्वान हुनुभएछ, संसारै जान्न सक्ने भइसक्नु भएछ, तपाईँले अब अर्को पन्नालमा अर्को व्यासासन, म व्यासासनको शब्द उहाँलाई भन्दै छैन, व्यासमा बसेर होइन अर्को पन्नालमा बसेर, अर्को पन्नालमा बसेर, किनपछि तपाईँ त्यो व्यासमा बस्ने अधिकारै तपाईँले गुमाइसक्नुभयो यही शब्दले, तपाईँले भन्नुभएको शब्दले र उहाँले भन्नुभएको शब्दले नै व्यासको आसनमा बस्ने अधिकार नै उहाँले गुमाइसक्नुभयो। त्यो भएको कारणले गर्दाखेरि तपाईँले भन्न सक्नु पर्यो, मेरो पुर्खा, मेरो गुरु, मेरो बाउबाजे अति मूर्ख थिए, मैले मात्र यो ज्ञान प्राप्त गरेको, किनभने उहाँले बोल्दै हुनुहुन्छ नि त, उहाँको गुरुले, उहाँको पुर्खाहरूले हरिहर हरिहर
हामी हरिहरलाई एकै ठाउँमा राखेर पूजा गर्ने सम्प्रदाय, हामी सनातनी, हामी वैदिक सनातनका अनुयायीहरूलाई आज तपाईँले भनिदिँदै हुनुहुन्छ कि विष्णु मात्रै, हरि मात्रै सर्वश्रेष्ठ हो, हरि बिना कुनै पनि छैन, यता शिव र यता ब्रह्मा त के पनि होइन, यी त के पनि होइन भनेर तपाईँ ज्ञान दिँदै हुनुहुन्छ भनेपछि हामीलाई त हाम्रा पुर्खाले, हाम्रो गुरुहरूले हामीलाई हरिहर भनेर चाहिँ सिकाउनु भएको छ। हरि र हरमा भेद छैन, ब्रह्मा विष्णु महेश्वरमा केही पनि भेद छैन। हामी पाञ्चायन पूजक हौँ, पाञ्चायन पूजकमा पनि हामी चाहिँ प्रकृतिलाई चाहिँ पूजा गर्ने हामी अनुयायी हौँ। त्यो भएको कारणले गर्दा यहाँ कहीँ कतै केही पनि भेद छैन भनेर चाहिँ हामीलाई सिकाइएको अवस्थामा तपाईँ आएर चाहिँ अर्को चाहिँ अर्को व्यक्ति छ त्योभन्दा अर्को चाहिँ हुँदै होइन, मुक्तिदाता नै होइन भनेर सिकाउँदै हुनुहुन्छ भने तपाईँले मलाई भन्नु पर्यो गुरु, तपाईँले मलाई भन्नु पर्यो मेरो गुरु, तपाईँकै गुरु, तपाईँकै गुरु, मेरो पुर्खा, मेरो जन्मदाताहरू अति मूर्ख थिए, अति अज्ञानी थिए, म मात्र ज्ञानी हो, मलाई ज्ञान पलायो र मैले आज भन्दैछु भनेर भन्नुहोस् अनि म मान्दछु भनेपछि त्यो अवस्था हुन्छ एकदम। जस्तो यो पनि भयो खैर, अहिले यो हामीले जगद्गुरुको कुराहरू पनि धेरै गऱ्यौँ होइन, त्यतिखेर सम्पदा विशेषको त अब बिस्ने रोपिएपछि फल के पो आशा गर्न सकिन्छ भन्नेहरू पनि हुनुहुन्छ, यहाँलाई चाहिँ के लाग्छ? अब यो मैले अब यो चाहिँ यो भयावह अवस्थामा मैले के भन्ने हो, यो शब्दै छैन, शब्दै छैन। म उहाँहरूलाई भन्नु तपाईँहरू के गरिरहनु भएको छ, के गरेको यो, कि पक्कै पनि यहाँहरू तपाईँहरू धार्मिक व्यक्ति नै हो त, कि धार्मिक व्यक्तिले यस्तो गर्न सुहाउँछ त? एकपल्ट आफैले आफैलाई तलदेखि एउटा माथिसम्म चाहिँ निहालेर हेर्नुहोस्, चिन्नुहुन्छ आफैले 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 चिन्नुहुन्छ। जस्तो यतिखेर दक्षिणका कुराहरू आइरहेका छन्, दक्षिणमा धेरै कुराहरू छन्, नेपालमा पनि यहाँहरू जस्तो प्रमुख धार्मिक सङ्गठनको नेतृत्वमा पनि हुनुहुन्छ, यो बिचमा दक्षिणको धार्मिक गतिविधि यतिखेर नेपालमा बढिरहेको छ भन्ने पनि छन् होइन, विभिन्न गतिविधि देखिन थालेका छन्। नेपालको हाम्रो शैली, हाम्रा पूजा विधिहरू, यहाँले भने जस्तै पाञ्चायन पूजाका विधिहरू छन्, दसैँमा हाम्रा आफ्नै किसिमका मौलिक परम्परा छन्, अरू विधिका पूजाहरू छन्, ब्रह्मा विष्णु महेश्वरलाई एकै स्वरूप गराएर हामी पूजा गर्छौँ होइन, सम आजसम्म हाम्रो पिता पुर्खादेखि आजसम्म मान्दै आएको छौँ परम्परा। यो धर्म संस्कृति संस्कारको कुरा गर्दा ब्रह्मा विष्णु अलग होइन है, हामी यहाँसम्म भन्छौँ बुद्धको पनि हामी एकै ठाउँमा राखेर पूजा गर्छौँ, प्रकृति पूजक हौँ, बोन पनि हामी एकै ठाउँ र जसरी त्यही भएर त हामीले ओमकार परिवार भन्छौँ, वैदिक बौद्ध जैन सिख बोन किराँत सबै एकै थलोमा छौँ भन्छौँ। यो प्रत्येक पाठ पाठमा छुट्याएर सकिएन, अब चाहिँ यहीँभित्र जुदाएर सकिन्छ भन्ने दक्षिणको खेल हुन थालेको हो, दक्षिणको खेल पनि हो र साथसाथै दक्षिणभन्दा पश्चिमको पनि खेल हो, पश्चिमको खेल त छँदैछ र जसमध्येमा दक्षिणीहरूमा चाहिँ अनेक प्रकारका सम्प्रदायहरू जो पन्थमा चाहिँ रुमल लिएर बसेकाहरूको चाहिँ यो एउटा चाहिँ दृश्यता हो, उनीहरूले गरिरहेको खेल हो। नेपाल त हेर्नुहोस् यहाँ सबै सम्प्रदायहरू एकै ठाउँमा बसेको, ब्रह्मा विष्णु महेश्वर पनि तपाईँको चाहिँ शैव वैष्णव बुद्ध बोन एकै ठाउँमा, पशुपतिनाथमा हेर्नुहोस् त ब्रह्माजीको ती पूजा हुन्छ, शिवजीको ती पूजा हुन्छ, हरिहर भनेर तिमीले त्यो त त्यो बुद्धको शुद्ध त्यहाँ त तपाईँको के हुन्छ पूजा हुन्छ। हामी एउटै विग्रहमा सम्पूर्ण भगवानहरूलाई आराध्य देवहरूलाई चाहिँ तपाईँको चाहिँ हामी एकै ठाउँमा ल्याएर पूजा गर्छौँ। तपाईँको दोलखामा जानुहोस्, दोलखा भीमसेनमा जानुहोस्, एकै दिनमा तपाईँको चाहिँ तिन प्रहर राखेर त्यसमा विष्णुको पनि पूजा हुन्छ, त्यसमा तपाईँको शिवजीको पनि पूजा हुन्छ, त्यहाँ बलि पनि दिन्छ, त्यहाँ बलि नदिने गरी तपाईँको चाहिँ विष्णुको पूजा पनि हुन्छ। अब त्यहाँ गएर लड्ने त हामी त्यो सम्प्रदायलाई खोज्न खोजेको भनेपछि हामी यसरी मिलेर बसेको, यसरी चाहिँ सम्पूर्ण चिजहरूलाई हामी सूर्य पूजक हौँ, हामी देवी पूजक हौँ, हामी विष्णु पूजक हौँ, हामी शिवजी पूजक हौँ र सम्पूर्णलाई एकै एउटा पाँचै तत्त्वलाई, पाँचै तत्त्वलाई यो संसारमा भएको पाँचवटा पदार्थहरू छन् ती पचा पदार्थहरूको चाहिँ प्रतीकको रूपमा मान्नुहोस् या भगवान्को रूपमा मान्नुहोस्, एउटै थालीमा राखेर एउटै जौ तिनले चाहिँ हामी पूजा गर्ने सम्प्रदायका अनुयायी हौँ। यस्ता अनुयायीहरूलाई आज चाहिँ एउटाले ठाडो टिको लाउने, अर्कोले तेस्रो टिको लाउने, तिन तर्का लाउने, कसले रातो लगाउने, कसैले कालो लगाउने, कसैले खैरो लगाउने, एकले अर्कालाई नमान्ने गरेर चाहिँ हाम्रो यहाँ चाहिँ भाँड भैलो बनाइरहेका छन्। विशेष गरी धर्मान्तरणमा चाहिँ विदेशीले हामी दोष दिन्छौँ नि, विदेशीले त प्रयोग गरिरहेछ, उसले डलर बाँडिरहेका छन्, तर सबैभन्दा बढी चाहिँ यी पन्थ सम्प्रदायहरू बढी चाहिँ जिम्मेवार छन्। किनभनेपछि
कुनै पनि एउटा धर्म मानिसकेपछि सासुले एउटा सम्प्रदायको टीका लगाउँछिन्, अब त्यो आफै नै भित्राएको बुहारीको हातको पानी खाँदैनन्। बुहारीले एउटा सम्प्रदायको चाहिँ तपाईँको टिको धारण गर्छिन्, अब स्मार्तमा बसेकी सासु छिन्, अब सासु बोक्सी भइन्, सासुले छोएको चाहिँ नखाने भइन्, तिनी त मान्छे नै होइनन्। यसरी चाहिँ तपाईँको चाहिँ आफ्नै घरभित्र चाहिँ भाँड भैलो भएर बाध्य भएर ए त्यसो हो, यसै भएन उसै भएन, त्यसो भए म त जान्छु त उता भनेर चाहिँ तपाईँको धर्म नै, यो वैदिक धर्म नै त्यागेर चाहिँ अन्य धर्म चाहिँ गएका इतिहासहरू छन्। यसको सबैभन्दा बढी दोष को छन् भने यिनै आठवटा सम्प्रदायहरू छन्। हाम्रो नेपालमा ठाडा, तेर्सा आदि इत्यादि जे जे पनि छन्, तिन धर्के, चार धर्के, रातो, पहेँलो, खैरो, हिजो चाहिँ किन भएन? हिजो थियो त, हिजो हजुरबुवा हजुरको बा हजुरबुवाले त्यो मान्नुभएको थियो। हामी सबैजना चाहिँ के अरे पाहाडबाट आएका हौँ, हरेक ठाउँबाट आएका हौँ, त्यहाँ हिजो किन भएन? र आजै यो यो के अरे यो हुन त 1160-70 को दशकदेखिबाट भारतमा पन्थ विशेषहरू चाहिँ बढी चाहिँ मौलाएको अवस्थाहरू र जगजगी गरेको अवस्थाहरू, र पछि चाहिँ अहिले यो करिब करिब तपाईँको चाहिँ 57-58 वर्षदेखिबाट चाहिँ नेपालमा किन यसरी चाहिँ आक्रमण हुँदैछ कि? कि त्योभन्दा अगाडि चाहिँ नेपाली हामी नेपालीहरू हाम्रा पूर्वजहरू जम्मै अज्ञानी र पापी थिए यही भन्न खोजिएको, धर्मै थिएन कि? धर्मै थिएन। यो अहिले चाहिँ यो के हुँदैछ? र सबैभन्दा विशेष हेर्नुहोस् सागरजी, धर्मान्तरणमा सबैभन्दा कोही जिम्मेवार छन् भने यिनै व्यक्तिहरू जिम्मेवार छन्। धर्म परिवर्तनका विरुद्ध क्रियाशील छु भनेर देखा पनि पर्छन्। फेसबुकमा आश्रममा बसेर हुन्छ, फिल्डमा जानु पर्यो नि। दुर्वराज लुइटेल जस्ता व्यक्तिहरूलाई, रामकृष्ण उपाध्याय जस्ता व्यक्तिलाई, पुष्पराज पुरुष जस्ता व्यक्तिहरूलाई साथ दिनु पर्यो नि। सुजन अधिकारलाई साथ दियो भने होइन, यी व्यक्तिहरूलाई पनि साथ दिनु पर्यो नि। दिया छ कहिले? कहिले दिएको छ? रोडमा कहिले आएको छ? एउटा चर्च, एउटा मन्दिर अगाडि चर्च निर्माण हुँदै गर्दाखेरिमा यी सम्प्रदायका विशेषहरू गएर त्यहाँ लौरो टेकेर बसेका छन्? कुनै एउटा साधु सन्त मर्, एउटा कुनै स्मार्त एउटा शैव साधु सन्त मर्दै गर्दाखेरि उनीहरू चुक्क नबोल्ने? कुनै पनि तपाईँको हेर्नुहोस् तराईमा बेला बेलामा तपाईँको चाहिँ साधुहरूको हत्या हुन्छ, किन के कारणले भइरहेको छ? त्यहाँ ठुलो खेल छ तराईको भूमिमा पनि, त्यहाँ साधुको हत्या हुँदै गर्दाखेरि यिनीहरू चुइक्क पनि बोल्दैनन्। अनि भन्छन् हामी चाहिँ धर्मान्तरणको विषयमा चाहिँ हामीले ठेक्का लिएका छौँ, ठेक्का यो मानेमा लिएका छौँ, त्यो देखाएर विदेशबाट पैसा लिनको लागि चाहिँ ठेक्का मात्रै हो र वस्तुगत सारी गुरु अलिकति मैले बुझ्न खोजेँ कि, भनेपछि यी पन्थ र सम्पदाले विभिन्न ठुला ठुला मन्दिरहरू बने, फुला ठुला ठुला यो बने भनेपछि त धार्मिक कुस्कालाई भन्न सकिन्छ? कहाँबाट आयो? तपाईँले दिनुभएको थियो, कति दिनुभयो तपाईँको यो ठुला ठुला घण्ड बन्नको लागि, ठुला ठुला यो बन्नको लागि, त्यो बन्नको लागि तपाईँले कति दिनुभयो भन्नुहोस् त? मैले त दिएको छैन, छैन, मैले पनि छैन, अर्कोले पनि त्यही भन्छ, अनि त्यो पैसा चाहिँ कहाँबाट आयो? नेपालको हिजोदेखिबाट बनेको मन्दिरहरू धेरै टाढा पनि नपुगौँ, बाघ जयबागेश्वरीभन्दा पल्लोपट्टिको एउटा मन्दिर छ, त्यो मन्दिर आएर चाहिँ आर्मीले बनाइदिनु पर्ने, नेपाल सरकारमा देशको लागि रक्षा गर्छु भनेर हिँडेको आर्मीले आएर जीर्णोद्धार गरिदिनु पर्ने, उनका गाँस कटाएको पैसाले बनाइदिनु पर्ने, अनि धर्मको ठेक्का लिएर धर्म हामी चाहिँ यो सम्प्रदायका चाहिँ मालिक हौँ, यो त मठ मठाधीशको चाहिँ मालिक हौँ भन्ने मान्छेहरू चाहिँ नयाँ मन्दिरहरू बनाउँदै हुनुहुन्छ, के गर्न खोजेको यो भएको हाम्रो फेरि धाम धाम होइन? हामीका त रुरु क्षेत्र धाम थियो होला, होइन, यो के धाम आउँदैछ क्या यतिखेर त लहर चल्दैछ? यो अहिले व्यक्ति पूजक, व्यक्ति पूजक, अहम्ता अहम्ता र मेरो सम्प्रदायभन्दा अरूको सम्प्रदाय छँदै छैन भन्ने एउटा चाहिँ, मेरो सम्प्रदायले मात्र चाहिँ मुक्ति दिइन्छ, अरूको सम्प्रदाय तुच्छ हो भन्ने एउटा चाहिँ अहम्ताको कारणले गर्दाखेरि आफ्नै बाबुबाजे र आफ्नै धर्म सम्प्रदायहरूलाई चाहिँ यिनीहरूले चाहिँ प्रहार गर्दैछन्। जस्तो खै यी कुरा भए, अहिले हामीले आज यति धेरै कुरा गरिरहँदा हाम्रै बिचमा पशुपति क्षेत्र त पावन भूमि, देवका पनि देव महादेव विराजमान होइन, त्यो पावन भूमिमा एकपछि अर्को गर्दै घ्याम्पो चोरी काण्ड यहाँले थाहा पाउनुभयो होला, भेटीघाटी घ्याम्पै हरायो, घ्याम्पो हराउँदा पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्य
अथवा त्यो बेलाका तत्कालीन सदस्य देवी बरालजीको नेतृत्वमा एउटा समिति बन्यो, जसले दोषी पनि ठहर गर्नुभयो केही व्यक्तिलाई, प्रतिवेदन बुझाउनु भयो तत्कालीन संस्कृति मन्त्री सुदन किराती, तत्कालीन हालका सदस्य सचिव डाक्टर मिलन कुमार थापा, उहाँलाई बुझाउनु भयो। तर ती व्यक्तिहरू जो दोषी थिए तिनलाई त कारवाही भएन, र कारवाही नभएको परिणामस्वरूप अहिले भर्खर भेटी हरायो। भनेपछि भेटी चोरी भयो, पाँचजना कर्मचारी पक्राउ परेका छन्, प्रहरी अनुसन्धानकै अन्तिम चरणमा पुगेको अघि हामीले सुरुमै चर्चा गऱ्यौँ। भनेपछि यो के हुँदैछ, यो चाहिँ कस्तो तपाईँले कसरी हेर्नु भएको छ? हिजो ब्याङ्क लुट्ने सर्वसाधारणको भैँसी चोरेर चाहिँ जङ्गल पस्ने विधर्मीहरू अहिले नेता बनेका छन्, जसले धर्म मान्दै मान्दैनन्। हिजो शिवालयमा गएर पिसाब फेर्ने क्रियापुत्रीलाई चाहिँ तपाईँको पिन्न कोच्याउने ती व्यक्तिहरू आज मन्त्री बनेका होलान्, मन्त्री बनेर आज ज चाहिँ तपाईँको चाहिँ नेपाली पोसाक नै तपाईँको चाहिँ नलगाउने व्यक्तिहरू आज चाहिँ पशुपतिनाथको चाहिँ सदस्य सचिव या त्यसको चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ हेर्ने मन्त्री आदि इत्यादि बनेका छन् अधर्मी व्यक्तिहरू। हिजो त लुकेर के अरे ब्याङ्क चोर्नु पर्थ्यो भने त आज त खुल्लम खुल्ला राष्ट्र ब्याङ्कभन्दा पनि ठुलो चाहिँ उनीहरूले त्यहाँ पशुपतिनाथलाई देखिरहेका छन्। उनीहरूले त्यहाँ धर्म विशेष र पशुपतिनाथको संरक्षण, त्यहाँ भएका संरचनाहरूको संरक्षणको लागि भन्दा पनि त्यहाँ आउनको लागि चाहिँ तछाड मछाड र आफ्ना आकाहरूलाई दक्षिणा चढाएर त्यहाँ चाहिँ लुट्नको लागि आएका व्यक्तिहरूले, तिनीहरूले जो ती व्यक्तिहरू त लुट्नकै लागि आएका हुन्, चोर्नकै लागि आएका हुन्, तिनीहरू चोर्नकै लागि राजनीति नियुक्ति हुन्छ, राजनीति नियुक्ति हुन्छ, ती राजनीतिक आचरण छैन, व्यवहार छैन, कुनै केस छैन, होइन, जसलाई जे मुखलामा आयो त्यो बोल्दै भइहाल्यो। बस कर्मचारी भनेका छन्, कर्मचारीको कुन चाहिँ मर्यादा हुनुपर्ने त्यो पनि छैन। अब सदस्य चाहिँ डाक्टर मिलन कुमार थापा धर्म अलि बुझेका व्यक्ति, होइन, उनलाई घेराबन्दी पारिन्छ अहिले पनि। अब उनी आफै भन्दैछन् मलाई उपहारको पद हो, मलाई त्यस्तो मोह पनि छैन, मलाई यहाँ बस्न दिने अवस्था पनि छैन, म फेरि घेराबन्दीमा पर्न सक्ने स्थिति छ, मलाई म आफू खान पनि दिन्न र मलाई जब खान नदिने भए यस्तो घेर्छन् नि भन्ने किसिमको आशय उनले आफ्नै वार्षिक उत्सवमा राखे। यो के धार्मिक व्यक्ति त्यहाँ नहटाउने हो त भन्या कुरो? धार्मिक व्यक्ति नहटाउने भन्दा पनि धार्मिक व्यक्ति भएपछि त्यहाँ खान पाइएन नि, चोर्न पाइएन नि, लुट्न पाइएन नि, पापको डर हुन्छ। भनेपछि त्यहाँ त विधर्मी व्यक्तिहरू चाहिँ बस्ने र आफ्ना झोलेहरू आफ्ना कार्यकर्ताहरू चाहिँ अहिले पाल्ने बाटोको अवस्थामा चाहिँ राजनीतिक दलहरूले चाहिँ बनाए। मिलन बाधक भयो कि डाक्टर बाधक भएर यसलाई सिद्धाउनु पर्छ भन्ने पनि त होला नि। अब त यदि उहाँले हजुरकै शब्द चाहिँ सापट्टि लिएर चाहिँ भन्ने हो भने पक्कै पनि उहाँ निष्कलङ्क हुनुहुन्छ धर्मको लागि र त्यो पीठको लागि र त्यो क्षेत्रको लागि चाहिँ उहाँले केही सोच्नु भएको छ भने त हेर्नुहोस्, उहाँ एक दुई महिनाभित्र नै उहाँ घेराबन्दीमा हुनुहुन्छ र उहाँलाई चाहिँ के अब कुन चाहिँ प्रहार गर्ने हो, कुन चाहिँ एउटा चाहिँ के अरे लगाइदिने हो, चाहे छोरीको काण्ड लगाइदिने हो कि चाहे उहाँलाई नै तपाईँको चाहिँ के अरे भ्रष्टाचारको मुद्दा लगाइदिने हो कि हरेक प्रकारको चाहिँ एउटा ब्लेम लगाएर चाहिँ फसाउने काम हुन्छ। यहाँ राम्रो मान्छेलाई गर्न दिँदैनन्, जो नराम्रा छन्, जो चाहिँ के अरे अपराधी प्रवृत्ति भएका व्यक्तिहरू छन् तिनीहरूलाई मात्र चाहिँ लिएर गएर त्यहाँ राखिन्छ। यो घोर यसको चाहिँ म विरोध गर्न चाहन्छु। पशुपति जस्तो क्षेत्र, बौद्धनाथ जस्तो क्षेत्र, लुम्बिनी जस्तो क्षेत्र, जुन जुन हाम्रा सम्प्रदायहरू छन्, जो हाम्रा चाहिँ धर्म मान्ने व्यक्तिहरू छन्, उनीहरूकै मातहतमा आउनुपर्छ। पशुपतिनाथ नेपालका यस्ता एक राजनीतिक दलका भरौटीहरूले नेतृत्व गर्ने ठाउँ होइन। त्यहाँ हाम्रा गुरुहरू हुनुहुन्छ, विद्वान गुरुहरू हुन्छन्, शैवका गुरुहरू हेर्नुहोस्, वैष्णवकै गुरुहरू हेर्नुहोस्, विद्वान गुरुहरू छन् र पक्कै पनि त्यहाँ भएका मौलिक संस्कृति वास्तुकला ललित कला र त्यहाँ भएका पूजा विधिहरूलाई चाहिँ राम्रोसँग जानेका गुरुहरू हुनुहुन्छन्। ती गुरुहरूलाई चाहिँ त्यो ठाउँमा लिएर गएर राख्नुपर्छ र विशेष गरी हाम्रै हिन्दू सम्प्रदायले चाहिँ पशुपति विकासको कोष चाहिँ चलाउनुपर्छ भनेर चाहिँ म जोरदारसँग तपाईँको यो प्रिय लोकप्रिय कार्यक्रमबाट पनि म नेपाल सरकारलाई आह्वान गर्न चाहन्छु। त्यो तपाईँहरूको कार्यकर्ता पाल्ने ठाउँ होइन, त्यो एउटा विश्वलाई चाहिँ एउटा सन्देश दिने विश्वगुरु नेपालको संवाहक भएको कारणले गर्दाखेरि त्यहाँ धार्मिक व्यक्ति हुनुपर्छ र धार्मिक व्यक्तिकै मातहतमा त ट्रस्ट बनाउनुपर्छ। त्यहाँ कुनै पनि व्यक्तिहरू राजनीतिक दलहरू दलका व्यक्तिहरू यतिखेर विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समिति लगायत विभिन्न धार्मिक सङ्घ संस्थाहरूले एउटा अभियान छेडिरहेका छन्, पशुपति स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र ट्रस्टको रूपमा हुन्छ। त्यो सनातनी वैदिक बौद्ध जैन सिख बोन किराँत जसले बुद्धिस्टहरूले आफ्नै प्रकारले गरून्,
अथवा इस्लामले आफ्नै प्रकारले गरौँ, इसाईहरूले आफ्नै किसिमको आफ्ना ट्रस्ट चलाउन्, तर हिन्दूको ट्रस्ट पशुपतिनाथ पहिलो अधिकार हिन्दूको हुनुपर्छ र हिन्दूले नै चलाउनु ट्रस्टको रूपमा चलाउनु पाउनुपर्छ भन्ने एउटा अभियान सांसदहरूसँग भेटघाट तीव्रता दिइरहेको बेला यतिखेर रञ्जिता श्रेष्ठ जो पूर्व मन्त्री पनि हुनुहुन्थ्यो उहाँसँगको हिजोको भेटमा उहाँले हामीलाई प्रश्न भन्नुभयो, म अबको केही यसै हप्ता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीको रूपमा प्रधानमन्त्रीज्यूले आश्वासन दिनुभएको छ नियुक्त हुँदैछु, म पनि चाहन्छु तपाईँहरूसँगै तपाईँहरूको अभियानमा रहन्छु, तपाईँले भने जस्तो स्वतन्त्रता ट्रस्ट हुनुपर्छ यो मेरो सङ्कल्प हो भन्नुभएको छ, आशा राख्न सकिन्छ? राजनीतिक दल हो, राजनीतिमा श्रीमान श्रीमतीको बिच पनि द्वन्द्व हुँदो रहेछ, उहाँको त झन् सबैभन्दा बढी द्वन्द्व हुँदो रहेछ, आशा त गरौँ, हामी आशा हामी विश्वास गर्छौँ, कसैले भन्दै गर्दाखेरि त्यसलाई नकार्नै पर्छ र सँगै राख्नुपर्छ भन्ने अवस्था त होइन, यदि उहाँले मनदेखिबाट उहाँ पनि एउटा हिन्दू नारी हो, हिन्दू नारी भएको कारणले भूमिपुत्र नेवारकी छोरी हुनुहुन्छ, उहाँ त शैव हुनुहुन्छ नि हजुर, पार्वतीको पार्वतीको अंश त छ उहाँमा, पार्वहाङ भन्नुहोस् पार्वती भन्नुहोस् सती भन्नुहोस् सतीको अंश छ उहाँमा, त्यो अंश तपाईँमा पक्कै पनि भएको चाहिँ अनुमति गर्नुहुन्छ भने उहाँ मन्त्री भइसकेपछि यो काम गर्नुहोला गर्नुहुन्छ भन्ने मैले चाहिँ विश्वास लिन्छु, र साथसाथै पक्कै पनि मैले पूर्व समयमा पनि भने चाहे बौद्धको होस् चाहे इस्लामको होस् चाहे क्रिस्चियनको होस् चाहे हाम्रो हिन्दूको होस् कसैको पनि होस् धर्म क्षेत्रहरू स्वतन्त्र हुनुपर्छ र त्यही संस्था त्यही धर्मावलम्बीहरू जुन धर्मावलम्बीमा आस्था हुनुहुन्छ त्यही धर्मावलम्बीका व्यक्तिहरूले चाहिँ त्यो क्षेत्रहरू चाहिँ चलाउनु पाउनुपर्छ र जसमध्येमा चाहिँ पशुपतिनाथ देवादिदेव महादेव पशुपतिनाथको क्षेत्र चाहिँ हिन्दू धर्मावलम्बीहरूले नै चलाएर र जसमध्येमा शैव नै हुनुपर्छ भन्छु किनभने शिवको देवालय हो त्यो भएको कारणले गर्दा शैवका विद्वान गुरुहरूलाई त्यो ठाउँमा लिएर गएर राखेर र त्यहाँ भएका यावत कुराहरूको लागि चाहिँ संरक्षण गर्नको लागि त्यो क्षेत्र विकासको चाहिँ उन्नतिको लागि चाहिँ स्वतन्त्र ट्रस्ट बन्नुपर्छ भन्ने मेरो चाहिँ यहाँहरूले भनेको जस्तै विश्व हिन्दू महासङ्घको त युवा परिषदले जे सङ्कल्प राखेको छ त्यो सङ्कल्पसँग मेरो पनि ऐक्यबद्धता छ। जस्तो यहाँ त एउटा राजनीतिक पार्टीसँग पनि निकट हुनुहुन्छ होइन, पटक पटक मन्त्री भइसक्नुभएका व्यक्ति उप प्रधानमन्त्री समेत भइसक्नु कमल थापाजी अघि यहाँकै मैले शब्द चापट लिएँ भने महाराजाधिराज ज्ञानेन्द्र वीरविक्रमसँग पनि यहाँको निकटता सम्बन्ध रह्यो होइन, पुरोहितको रूपमा रहनुभयो राजपुरोहित हुनुभयो, के छ नेपालमा हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि अबका आन्दोलनहरू हुने अथवा यो पन्थ र सम्प्रदाय कारणले चाहिँ विवै एकदम चिरचार भएको छ, यो विदेशीहरू त हाँस्छन् होला किनभने नेपालमा यिनीहरू नै मिल्दैनन् के का यिनीलाई मिल्नै दिएका छैन, नेपालमा हिन्दू राष्ट्र कुरा गर्छन् यी ठुला कुरा गर्ने हुन् सपना नदेखी हुन्छन् भन्ने जस्तै हो। यहाँले भन्नु म एउटा अलिकति सच्याएर चाहिँ अगाडि बढेँ, म पहिला चाहिँ राजनीति कर्मी थिएँ भने अहिले म राजनीति कर्मी छैन, म कुनै पनि न राप्रपा न राप्रपा नेपाल कुनैमा पनि छैन, तर कमल थापासँग अत्यन्तै एउटा पारिवारिक जस्तै सम्बन्ध छ र दरबारसँग पनि निकट सम्बन्ध हो नै। हिन्दू राष्ट्र र राष्ट्र संस्थाको कुरा गर्दै गर्दाखेरिमा नेपालमा हिन्दू राष्ट्रको लागि चाहिँ बुलन्द रूपमा चाहिँ आवाज उठाउने र मन मस्तिष्कबाट नै हिन्दू राष्ट्र चाहिन्छ भन्ने व्यक्ति मलाई गाली गरून् मलाई पूजा गरून् नो मतलब छैन, तर यहाँ कोही व्यक्ति छ भने एउटै व्यक्ति छ म त्यो व्यक्तिको पार्टीमा छैन, म स्वतन्त्र छु, म एउटा राष्ट्रिय सनातन धर्मशक्ति महासङ्घ लिएर हिँडिरहेको छु, एकताबद्ध गराउनुको लागि म हिँडिरहेको छु, तर एउटा कोही छैन भने कमल थापा मात्रै छन्, तर कमल थापालाई चाहिँ कमल थापा पक्कै पनि हिन्दू राष्ट्र हुनुपर्छ भन्ने व्यक्ति हो, उसले वेद पनि पढेको छ उपनिषद् जान्दछ र आत्मानन्द गुरुले एक घन्टा प्रवचन गर्दाखेरि सात मिनटमा सारमा चाहिँ उसले भन्न सक्ने र त्यही आत्मानन्द गुरुले चाहिँ नमस्कार भन्न सक्ने व्यक्ति हो कमल थापा भनेको, त्यति विद्वान पनि हो त्यति राजनीति पटुत्ता पनि छ, तर विदेशी यहीँकै सम्प्रदायहरू एकले अर्कालाई मैले गर्दाखेरि चाहिँ त्यो जस लिनको निमित्त चाहिँ हरेक प्रकारका राजावादी र हिन्दूवादीहरूले चाहिँ एक अर्कालाई चाहिँ जस लिनको निमित्त चाहिँ आज उसलाई चाहिँ भडखालोमा पारिरहेको छ र अर्को कुनै व्यक्ति आउँदाखेरि कमल थापालाई पारेको जस्तो अर्कोलाई पनि भडखालोमा पार्ने
चलनहरू बसिसकेका छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यस्तै चलन र यस्तै प्रवृत्ति हुने र एक आपसमा चाहिँ हिन्दूहरू नमिल्ने, यसै गरी पन्थ विशेषमा फुटिरहने, यसै गरी चाहिँ तपाईँको एकअर्काका नेताहरूलाई चाहिँ नमान्ने प्रवृत्तिले चाहिँ नेपालमा हिन्दू राष्ट्र आउँछ भन्नलाई चाहिँ अलिक गाह्रै छ। त्यो हिन्दू राष्ट्र आउनको लागि कमल थापा, राजेन्द्र लिङ्गदेन, पशुपति शमशेर, के अरे केशरबहादुर विष्ट ल भलै तपाईँको के अरे ल उपयोग गरेका रहेछन् भने पनि दुर्गा प्रसाई आदि इत्यादिहरू नमिलिकन र सम्पूर्ण सम्प्रदाय र सम्पूर्ण के अरे प्रकृति पूजक सम्प्रदाय विषयक हिन्दू धर्म ओमकार परिवार र सम्पूर्ण राजनीतिक दलहरू नमिलिकन चाहिँ नेपालमा हिन्दू धर्म आउँछ भन्न सकिँदैन, सम्भव पनि छैन। मिल्नै अन्तिममा पनि छौँ, समयले हामीलाई डाँडा काटिसकेको छ। आज हाम्रो यो बसाइको क्रममा धेरै विषयहरूमा हामी चर्चा गऱ्यौँ, बालसन्तको विषयमा कुरा गऱ्यौँ, राजनीतिक विषयहरू, परिवेशका कुराहरू, पशुपतिका विषयमा परिवेशको। अन्त्यमा मैले सोध्न बिर्सेको, यहाँले चाहिँ यो चाहिँ भन्न मेरो इच्छा थियो भन्ने चाहिँ भने छोटकरीमा राखिदिनुहोस् न। म के भन्छु भने सबैभन्दा पहिला चाहिँ अहिले यो जे चलिरहेछ हिट कुरा यही हो कि यो जगद्गुरुको विषयमा सबैभन्दा पहिला तपाईँ बालुगीमा पढाउने प्रोफेसरहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, प्राणाहरू हुनुहुन्छ, म हात जोडेर नमस्कार गर्छु। हामी भित्रै बसेर चर्चा गरौँ, विद्वान गुरुहरूसँग बसेर चर्चा गरौँ। यो विवाद छ भने पनि भित्र बस्नु र यो बाहिर यो छताछुल्ल राखेर आफ्नै आङ कन्याउने काम गरेर दुनियाँलाई हँसाउने यो यी आदि कामहरू नगरौँ। यो हाम्रै बेजेज छ। त्यो भएको कारणले गर्दा को जगद्गुरु को जगद्गुरु यो टपिक यो विषय नै होइन, यो विषय नै होइन। म यो विषयमा चाहिँ रामकृष्ण उपाध्यायलाई पनि म चाहिँ नमन भन्न चाहन्छु। रामकृष्णले थालेकै चिजमा हामी सबैजना लागौँ। यो विषय नै हो नि, यसले त यो विषय होइन, यो यसले कुनै पनि यसले धर्म प्राप्ति पनि गर्न सक्दैन, स्वर्ग प्राप्ति पनि गर्न सक्दैन। यो विषयले मोहन शरण चाहिँ पहिलो र अर्को दोस्रो र अर्को पहिलो र अर्को दोस्रो हुँदा के हामीले स्वर्ग प्राप्त गर्छौँ त? गर्दैनौँ नि त। यो अनावश्यक विषयमा चाहिँ चर्चा नगरौँ र सबैजना हामी मिलौँ, सबै सम्प्रदायले एकअर्कालाई चाहिँ सम्मान गरौँ, सम्पूर्ण ओमकार परिवार र प्रकृति पूजक हामी नेपाली, हिजो पनि हामी विश्वगुरु थियौँ, हिजो पनि हामी सम्पूर्ण यहाँ दुई विशेष मात्रै जगतगुरु होइन, सागर थापा पनि जगतगुरु हो, म पनि जगतगुरु हुँ, 3 करोड नेपाली नै जगतगुरु हुँ। किनकि हामी आदिकालदेखि पनि विश्वलाई चाहिँ के अरे गाइड गर्ने र विश्वलाई चाहिँ एउटा सभ्यता नै पस्केर हिन्दू पूर्वीय सभ्यता पस्किन सक्ने भूमि भएको कारणले गर्दा सम्पूर्ण हामी जगद्गुरु हौँ। त्यो भएको कारणले गर्दा यस्ता अनावश्यक कुराहरू चाहिँ नगरौँ भन्न चाहन्छु। समयको लागि यहाँलाई विशेष धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, आजको बसाइका क्रममा राष्ट्रिय सनातन धर्म संस्कृति सङ्गठनका संस्थापक अध्यक्ष हामीसँग हुनुहुन्थ्यो ज्योतिषाचार्य आचार्य पनि हुनुहुन्छ सुजन जी अधिकारीज्यू, जो विशेष गरी अध्यात्मसँगको नाम लिँदा उहाँको नामलाई हामीले अलग राख्यौँ भने नेपालको धर्म संस्कृतिको बारेमा अधुरी चर्चा हुनसक्छ। यतिखेर जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य श्री महाराजको विरुद्ध विभिन्न किसिमका मोर्चाबन्दी कस्नेहरू हुन त हिजोबाट अलिकति शिथिल भएका हुन् कि, किनकि शैवहरूले जब शैव सम्प्रदायहरू जब उठ्छन् तब पन्थ र सम्प्रदायहरू बेपत्ता हुन्छन्, यो हाम्रो मान्यता हो, हामी चुप लागेका थियौँ भनेर उहाँहरूले जसरी मच्किने प्रयास गरिरहनु भएको थियो, पिङ्का डोरी कम्तीमा पनि मच्किन कम भएको छ। हामी कामना गर्छौँ यस्ता अनावश्यक टिका टिप्पणीहरूले हामीलाई कहीँ पुर्याउँदैन, बेधर्मीहरूको नजिक पुर्याउँछ, त्यो कुरालाई पनि ध्यान दिन आग्रह गर्दै आजको बसाइको क्रममा हामीले यावत विषयहरूको चर्चा र परिचर्चा गऱ्यौँ। यो चिजहरूलाई हामीले मनन गर्न सक्यौँ वा यी विषयहरूलाई मनन गर्न सक्यौँ भने पनि हाम्रो लागि पक्कै धर्म संस्कृतिको लागि केही न केही योगदान दिन सक्छौँ। आज हाम्रा विषयहरू, हाम्रा कुराकानीहरू यहाँले हेरिदिनुभयो, यसका लागि कृतज्ञता ज्ञापन गर्दै भविष्यका दिनमा अबको यही साताभित्र नयाँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रञ्जिता श्रेष्ठजी आउँदै हुनुहुन्छ भन्ने रञ्जिता श्रेष्ठजीकै मुखको मैले शब्द सापटी पनि यहाँहरूका बिचमा पस्कँदै आजको कार्यक्रम यहाँलाई के कस्तो लाग्यो सुझाव पनि दिनुहोला, प्रतिक्रिया जनाइदिनुहोला र यो कार्यक्रममा आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक साइट यसै गरी तपाईँले युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ भने विश्व हिन्दू युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको युट्युब च्यानल हिन्दू टिभीमा पनि आफ्नो अनुकूल समय हेर्न सक्नुहुन्छ। भोलि बिहान यसै समय भेट्ने वाचाको साथ आजका अतिथि सुजन गुरुसँगै म सागर थापा पनि बिदा हुन चाहन्छु। ओम अस्तु।